나와가지고 누가 돼? 야, 두! 나와줘! 야, 두! 아, 데리고 다 코스도 와, 지 मारा खुट्टा भाँच्छ है तँलाई दुई दिन पर्ने बाजु पास पास गर्नु न नथाक्ने नगर्ने औषधि दिनुपर्छ कता पछाडि पछ्याउँछ हेर न तपाईँहरू कति साह्रो छ तपाईँ पुग्ने कुदेन त अब उसकै खुट्टामै चाहिँ कहाँ आउँछ मैले यो क्याममा मात्रै पानी नपरेको नि त अरू यो ¡Gracias!
अब 15 नम्बरले छोडिसक्यो नत्र कम मारिसक्यो त्यतिखेर अघि बोरा पक्रा बग्री भयो अब आफै हाल्दै परको गोल पनि फेरि आफै हालिन्छ कहाँ हुन्छ त यार 11 नम्बर सर्दै पक्रिनु हुन्छ है गोपालले एकतिर लिड गरेपछि त गाह्रो भइहाल्छ नि अनि दाजुले बरु मजाले झिँदै Bye.